अहिले समाजमा व्याप्त निराशा छ, जतासुकै खत्तम, यो पनि खत्तम, त्यो पनि खत्तम, त्यो पनि खत्तम, कसैले यो गरेन त्यो गरेन, मैले के गरेँ भन्ने कुरा सोध्नु परेन है। यो खालको वातावरणमा हामी छौँ। अब अलिकति फर्केर नयाँ वर्षमा आइसकेपछि मेरो पर्सनल्ली ड्युटी र रेस्पोन्सिबिलिटी के हो? म यो पेसामा छु, म यो व्यवसायमा छु, म यो ड्युटीमा छु, चाहे त्यो सरकारी सेवामा होस्, चाहे गैर सरकारी क्षेत्रमा होस्, चाहे केही काम नगरेको भए पनि नागरिक त हो। एउटा असल नागरिक बन्दाखेरि उसको दायित्व के हुन्छ होला? आफ्नो घरको अगाडिको सबै बढाएर लिएर गएर तल बाटोमा खसालिदिएपछि ड्युटी पुरा भयो होइन? सरकार भनेको नि तपाईँ हाम्रै अङ्ग हो। त्यस कारणले गर्दा आफूले सक्ने कुराहरू जति हामी गरौँ, आफ्नै घरको अगाडिको 4वटा झार हामी उखालेर फाल्दैनौँ अनि गाली मात्रै गर्छौँ। प्रोभिन्सको पनि राजधानीमै हामी छौँ, प्रदेश सरकारको पनि राजधानी यहीँ छ भन्ने कुरा प्रदेशलाई पनि सुनाउनु पर्यो। मलाई त घरिघरि लाग्छ प्रदेशलाई चाहिँ कहाँ छु भन्ने थाहा छैन कि जस्तो पनि लाग्छ। प्रदेशको राजधानी पोखरामा छ भन्ने कुरा प्रदेशको मन्त्रालयले पनि थाहा पाउनु पर्यो, यहाँका सङ्घ संस्थाहरूले पनि त्यो अनुभूति गर्नु पर्यो, अनि सङ्घ सरकारको पनि हामीलाई त्यो अभिभावकत्व चाहियो। त्यसमा हामी सबै मिलेर 82 सालमा त्यसको अनुभूति हुने गरिकन काम गर्न सकौँ, म त्यो एउटा अपेक्षा पनि गर्दछु। जोसँग जे छ त्यसकै प्रयोग गरिनुपर्दछ। पोखरा नेचर, कल्चर र एडभेन्चरको सहर हो। हामीले यसका सबै क्षेत्रहरूलाई राम्रोसँग प्रचार गर्न सक्यौँ भने, इन्टरनेसनल मार्केटमा त्यसको ब्रान्डिङ गर्न सक्यौँ भने साँच्चै हाम्रो मुख्य प्रडक्ट भनेको टुरिज्म नै हो। त्यसो हुँदाखेरि विगतका वर्षहरूमा अत्यन्त न्यून बजेट हुन्थ्यो, हामीले यसलाई हरेक वर्ष बढोत्तरी गर्दै अगाडि लगेका छौँ। गत वर्ष चैतको 4 गते हामीले पोखरालाई पर्यटनको राजधानी घोषणा गऱ्यौँ। हुन त हामीले घोषणा गरेर के हुन्छ भनेर पनि भन्न सकौँला, तपाईँहरूले अनुभूति गरेको हुनुपर्दछ। गत वर्ष चैतको 4 गतेदेखि अहिलेसम्म विगतको वर्षहरूदेखिको हाम्रो पर्यटकहरूको पोखरा आगमनको ग्राफ कतिको अगाडि बढेको छ। मैले पाएको रिपोर्टमा यो सन्तोषजनकै भन्न त मिलेन, सन्तोषजनक भए त सकिएको होइन, सधैँ म पुग्यो भनेर त बस्नु भएन, तर यो प्रोग्रेसिभ छ, अगाडि बढिरहेको छ। लेक साइडदेखि फिस्टेल गेटसम्म जोड्ने फास्ट ट्र्याकको बाटो छ। हामी 10-12 मिनटमा लेक साइडबाट एयरपोर्टबाट यहाँ आउन सक्छौँ। यहाँदेखि यही बाटो 85 जाने 16 किलोमिटरको बाटो छ र 85मा त्यसको एउटा स्टडी सेन्टर बनाउने कुरा छ। त्यो सँगसँगै बोटानिकल गार्डन लगायतको त्यसमा 9वटा विभिन्न परियोजना छन् 7.5 अर्बको। त्यसको साइनिङ सेरेमनी म फिलिपिन्स गएको थिएँ एडिबीको हेड अफिसमा। त्यहाँ जाने बेलामा एउटा एडिबीको जो एसिया क्षेत्रमै बसेर काम गर्ने संस्था हो, त्यो उसले एसडिजी गोलका लागि 2030सम्म दिगो विकास लक्ष्यमा हाम्रो तर्फबाट के काम गर्ने भनेर उसले संसारका 7वटा, एसियाका 7वटा सहरहरूमा ई मोबिलिटी प्रोजेक्ट सुरु गर्ने अन बिहाफ अफ एडिबी उसले आफ्नै तर्फबाट गर्ने भनेर त्यो तयारी गरेको रहेछ। र त्यसको सहर खोज्ने सन्दर्भमा एसियाको साउथ एसियाको नेपालको पनि पोखरा $100 मिलियन 13 अरब रुपियाँको त्यो प्रोजेक्ट सेन्सन भएको थियो। त्यहाँ त्यसको रिमार्क्समा लेखेको थियो, रिसेन्टली पोखरा हैज डिक्लेयर एज अ क्यापिटल सिटी अफ टुरिज्म। सो पोखराले आफूलाई पर्यटनको राजधानी घोषणा गरेको छ, त्यस कारणले गर्दा ई मोबिलिटीको प्रोजेक्ट पोखरामा जरुरी छ भनेर 7 समुद्र पारीको एडिबीको बोर्डले त्यो दृष्टिकोण पुर्यायो। ती हाम्रा कुनै नातागोता पर्ने मान्छेहरू पनि होइनन्, इष्टमित्र पनि होइनन्, माया गरिहाल्नु पर्ने चिज पनि होइन, तर एउटा पोलिसीले, एउटा निर्णयले यत्रो प्रभाव पार्दो रहेछ। जे भए पनि 5 अरबको प्रोजेक्ट पोखरालाई पर्यटनको राजधानी सहर घोषणा गरेको कारणले हाम्रो बिचमा आएको छ। 2 हप्ता अगाडि मात्र त्यसको फिजिबिलिटी स्टडी गर्नका लागि टिम आएर पोखरामै काम गरिरहेछ। अहिले त्यसको अफिस छुट्टै राखिकन परियोजना सुरु गर्नका लागि 6वटा टर्मिनल बस पार्क बनाउने, लामिहालको बस पार्कदेखि पृथ्वीचोकको बस पार्कसम्मका कुराहरूलाई स्तरोन्नति गर्ने र पब्लिक भेहिकलमा अबको 5 वर्षभित्रमा यहाँका सबै पब्लिक भेहिकलहरूलाई ई मोबिलिटीमा अर्थात् चार्जिङ स्टेसन सहित एउटा परियोजना सुरु गर्ने गरिकन यो सुरुवात भएको छ, अगाडि नै बढेको छ होइन। यो एउटा सकारात्मक सन्देश हो। मैले भने हामीले एनाउन्स गरेका छौँ एउटा जलन अस्पताल बनाउने, केही प्रारम्भिक कुरा त हामीले सुरु गरेका छौँ। 2 अरब रुपियाँको लेखनाथको पुरानो कार्यालय भएको बिल्डिङमा हामीले त्यसलाई कार्यपालिकाबाट निर्णय पनि गरेर बढाएका छौँ। उहाँहरूले फिल्ड स्टडी गरेर पनि जानुभएको छ र आउने वर्षको 2025को बजेटमा मेन्सन गरिकन 26वटा काम गर्ने गरिकन पोखरामा एउटा सुविधा सम्पन्न जलन अस्पताल बनाउनका लागि कोरियाली सरकारको सहयोगमा अगाडि बढेको छ। त्यो जलेर पनि राम्रै भयो होइन। 2 जनाले हामीले अलि बढी दुःख पायौँ, तर